नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अदालतको परमादेशसँगै कोशीमा हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त। आजै 3 मन्त्री सहितको मन्त्री परिषद विस्तार। विश्वासको मत पाउने सम्भावना भने कमजोर। दण्डहीनता मौलाएसँगै असुरक्षित महसुस गर्दै नागरिक। जनप्रतिनिधिकै अभिव्यक्ति हिंसालाई प्रश्रय दिने खालका। गृहमन्त्री श्रेष्ठलाई निशाना बनाउँदै काङ्ग्रेस कार्यकर्ता। सरकारले यो वर्ष पनि भेटेन सर्वोत्कृष्ट निजामती कर्मचारी। प्रक्रियामुखी संयन्त्रले जनताको मन जित्नै सकेन। ट्रेड युनियन अधिकार कटौती नभएको प्रधानमन्त्रीको प्रष्टीकरण। आफ्नो अङ्ग्रेजी नाम इन्डिया हटाउने भारतको तयारी। विपक्षी गठबन्धनको विरोध। नाम संशोधन गर्न संविधान नै परिवर्तन गर्नुपर्ने जानकारहरूको तर्क। र महिला टी20 विश्वकपको एसियाली छनौटमा थाइल्याण्डसँग नेपालले 46 रनले पराजित। ग्लोबल छनौटमा स्थान बनाउने सपना अधुरै। अब समाचार विस्तारमा। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेता कार्कीलाई संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री कार्कीको शपथ ग्रहण लगत्तै एमालेबाट तिलकुमार मेनियागो, ऊर्जा 5 कर्ण राई वन र एकराज कार्की भौतिक पूर्वाधार मन्त्री बन्नु भएको छ। सृजना राई सामाजिक विकास राज्य मन्त्री बन्नु भएको छ। सरकारले 3 सचिवको सरुवा गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले कानून न्याय तथा सेवामा 3 जना सचिवको सरुवा गरेको हो, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव उदयराज सापकोटालाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानून आयोगका सचिव लीलादेवी गर्तौलालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरिएको छ। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव तुयानाथ अधिकारीको नेपाल कानून आयोगको सचिवमा र न्याय सेवा आयोगको सिफारिसमा सहसचिव फणिन्द्र गौतमलाई न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापना गर्ने निर्णय गरेको छ। यस्तै बैठकले पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 8 गतेसम्मका लागि प्रमुख कार्यकारी अधिकृतको रूपमा सहसचिव मधुप्रसाद भैटवाल, कार्यकारी निर्देशक प्रशासन तथा वित्तमा सहसचिव दीपक लामिछाने, कार्यकारी निर्देशक वातावरणमा सहसचिव रामगोपाल खर्बुजा र कार्यकारी निर्देशक कानूनमा इन्दिरा दाहाल भट्टराईलाई खटाउने निर्णय गरेको छ। गणतन्त्रको सुन्दर पक्षमध्ये एक अभिव्यक्ति स्वतन्त्रता जुन संविधानमै सुरक्षित गरिएको छ। तत्कालीन शाही शासनमा समेत सञ्चार माध्यमलाई प्रतिबन्ध लगाई टेलिफोन समेत अवरुद्ध गराएपछि आक्रोशित जनताले राजतन्त्रलाई नै हुत्याइदिए। तर अहिले संविधानको बललाई टेक्दै सामाजिक सञ्जालदेखि स्थानीय प्रमुख र केन्द्रकै प्रमुखसम्मले हत्या हिंसालाई बढावा दिइरहेका छन्, जसले सामाजिक अराजकतालाई थप बल मिलेको प्रष्ट देखिन्छ। एक रिपोर्ट। खुकुरीको वीरता नै बदनाम हुने गरी कंग्रेस नेतामाथिको सांघातिक आक्रमण यति बेला समाज र राजनैतिक वृत्तमा ठूलो प्रश्न बनेर तिर्सिएको छ। कसैले कसैमाथि आक्रमण गर्नु सांघातिक अपराध हो, तर यहाँ यही अपराधमाथि टेकेर देशको राजनैतिक परिदृश्य फेर्नेसम्मको कोसिस भइरहेको देखिन्छ। अझ डरलाग्दो प्रश्न त यो छ कि संविधानले दिएको स्वतन्त्रताको हकलाई टेक्दै नेतादेखि जनतासम्मले नै यस्ता घटनामाथि दिएको अराजक अभिव्यक्तिले समाज कता जाँदैछ भन्ने प्रश्न उठाएको छ। समाज नेपालीको स्वभाव अनुसार यस्ता अभिव्यक्तिहरू सार्वजनिकमा हुनु पनि दुःखद कुरा हो। यस्ता अभिव्यक्तिहरूले नै मान्छेलाई उत्तेजित बनाउँदै यस्तो फिजिकल्ली पनि आक्रमणमा उत्रने अवस्थामा पुर्याउँछ। त्यसैले हामी सबै नेपालीहरू समन्वित हुन जरुरी छ। यो उहाँमाथि भएको आक्रमणको म निन्दा र भर्त्सना गर्छु र दोषीमाथि कारबाही गर्छु। नेताका यस्ता अभिव्यक्ति सुन्दा जति डर लाग्दो छ, देशको अवस्था पनि जर्जर छ भन्ने प्रश्न हुन्छ।
नेता छिनाल्नुपर्छ, नेता काट्नुपर्छ भन्ने शब्द हामीले लेख्नु बोल्नु नपर्ने हो, तर विडम्बना नेता र जनताको बोली यसमै अडिएको छ। यहाँ नेताले दिएको उपजकै कारण जनताको आक्रोश पनि यतिसम्म छ कि नेतालाई काट, संसदमा आगो लगाइदे, नेतालाई जहाँ भेट्यो त्यही हान्नुपर्छ, नेता नमरी देश बन्दैन भन्ने जस्ता आफ्नै अभिव्यक्तिमा जनता रमाइरहेका छन्। आफ्नै जनप्रतिनिधि र आफ्नै नेताहरू मार्नुपर्छ, काट्नुपर्छ भन्ने जनआक्रोशबाट नेतृत्व समेत झस्किएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक आक्रमण भएको छ त्यो निकै खेदजन्य, अपराधपूर्ण र सुन्नै नसकिने, नेपालमा हामीले ल्याएको चाहिँ कानुनी राज, मानवाधिकार, हामीले ल्याएको चाहिँ संविधान, यो प्रणाली विपरीतको चाहिँ गम्भीर प्रकृतिको घटनाको रूपमा हामीले त्यसलाई बुझ्नुपर्छ। यहाँ लोकतन्त्रले दिएको सुन्दर अधिकारलाई अवमूल्यन गर्दै नेतादेखि जनतासम्मले हत्या हिंसालाई प्रश्रय दिइरहेका छन्। तर यहाँ राज्य संयन्त्र जो चुइक्क बोल्दैन। काठमाडौँ महानगर प्रमुख भन्छन् सिंहदरबार जलाइदिन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन् 2 लाख जनता सडकमा उतार्छु, धरानका मेयर हर्क साम्पाङ समाज बीचकै धार परिवर्तन गर्न लागि पर्दै द्वन्द्व मचाउने अभिव्यक्ति दिन्छन्। तर पनि यी र यस्ता अभिव्यक्ति राज्यलाई पचेकै छ। केन्द्रदेखि प्रदेशका सरकारहरूले यही ढङ्गको अभिव्यक्ति र अराजकता बढाउँदै लाने हो भने कानुनी राजको मात्रै प्रश्न उठ्दैन कि संविधान संशोधनको बेला अधिकार कटौतीदेखि सरकारले कानुन बनाएरै नियन्त्रण गर्ने बाटो समेत खुल्ने जानकार बताउँछन्। नेपालमा डेमोक्रेसी छ, कानुनको शासन छ र राज्यका निकायहरूलाई त झनै त्यो तटस्थ रूपमा त्यो उपयोग गरिनु पर्दछ, प्रयोग गरिनु पर्दछ। तपाईलाई 100 खत माफ गर्दा गर्दै पनि तपाईँ 101औं खतमा त तपाईलाई कारबाही गरिन्छ। यहाँ नेतामाथि नै जनाक्रोश बढेकोमा नेताको चिन्ता हुनु स्वाभाविक हो। आज कंग्रेस सहमहामन्त्री महेन्द्र यादवको अवस्था भोलि अर्कोले भोग्नु नपर्ला भन्ने छैन। लोकतन्त्रले दिएको स्वतन्त्रतालाई स्वयं राज्य सञ्चालक र आम जनताबाटै चिरहरण गर्दै काटमार जस्ता जघन्य अपराधलाई प्रश्रय दिँदा समाज कता धकेलिँदैछ भन्ने प्रश्न गहन छ। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। अब बाँकी समाचार। संसदको ठूलो दल नेपाली कांग्रेसको आडमा प्रधानमन्त्री प्रचण्ड सत्तामा छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले सुशासन शर्तकै रूपमा अघि सारेको छ। तर सरकारको सुशासन अभियानमा सत्तारूढ दल कांग्रेसलाई भारी परिरहेको छ। सत्ता र सरकार प्यारो भए पनि सुशासन अभियान कार्यान्वयनकर्ता गृहमन्त्री नारायण काजी श्रेष्ठ कांग्रेसका लागि घाँडो बनेका छन्। सरकार टिकाउन संसदमा सरकारको बचावट गरेको कांग्रेसले गृहमन्त्री विरुद्ध सडकमा आफ्नो कार्यकर्ता नै उतारेको छ। एक रिपोर्ट। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक हमला विरुद्ध नेपाली कांग्रेसका कार्यकर्ता सडकमा उत्रिएका छन्। तरुण दलका नेता कार्यकर्ताले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। आन्दोलनकारीहरूले तुरुन्त गृहमन्त्रीलाई बर्खास्त गर्न वा आफै सत्ता छोड्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका छन्। गृहमन्त्रीकै योजनामा यादवमाथि आक्रमण भएको आशंका उनीहरूको छ। सत्तारोहणको पर्खाइमा रहेका पार्टी सभापति शेरबहादुर देउबा र कांग्रेस सदनमा यादवमाथि भएको हमला व्यवस्थामाथि भएको हमला भन्दै सरकारको पक्षमा उभिए पनि सडकमा भने आफ्नो नेता कार्यकर्ता उतारेर नाटक मञ्चन गरिरहेको छ। यो आन्दोलन त यो कास्टिङ मात्र हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, तपाईसँग दुईटा विकल्प छ। या त तुरुन्त गृहमन्त्री नारायण काजीलाई बर्खास्त गर्नुहोस् या त तपाईँ पनि हट्नुहोस्। आदरणीय साथीहरू, केही दिन यता केही घटनाहरू हेर्दै गर्दा यो देशका राजावादीहरू र यी माओवादीहरू एउटै हुन् कि जस्तो लाग्छ। प्रधानमन्त्री बन्न पालो कुरेर बसेका कांग्रेस सभापति देउबालाई प्रचण्ड प्यारो छ। तर गृहमन्त्री श्रेष्ठ देउबाको निशानामा पटक पटक नपरेको होइन। पूर्व गृहमन्त्री समेत रहेका आफ्ना नेता बालकृष्ण खाँडलाई फसाएको आरोप कांग्रेसले लगाउँदै आएको छ। सभापति पत्नी आर्जु राणाको बदनामी र सांसद सुनिल शर्माको पक्राउ लगत्तै रिहाएका कारण पनि कांग्रेस गृहमन्त्रीसँग रुष्ट छ। सहमहामन्त्रीमाथि भएको हमला कांग्रेसका लागि गृहमन्त्री खेद्ने अर्को अस्त्र बनेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पत्नी आर्जु राणा जोगाउन अनुसन्धान अधिकारीहरू सरुवादेखि गृहमन्त्री श्रेष्ठलाई घरैमा बोलाएर असन्तुष्टि पोख्नेदेखि प्रचण्डलाई गृहमन्त्री हटाउन देउबाको दबाब उस्तै छ। जनस्तरको दबाब र आलोचनाबाट बच्न बाध्यतावश गृहमन्त्री श्रेष्ठलाई गठबन्धनले झेल्दै आएको छ। गृहमन्त्रीको योसित जोडिएर राजीनामाको विषय उठाउनुपर्ने कुरा होइन। अब यो अपराधजन्य क्रियाकलापमा सहभागी भएकाहरूलाई गृहमन्त्रीले कारबाही गर्नु भएन भने र खोजनीति गरिएन भने, उम्काउन खोजियो भने त्यो बेलामा गृहमन्त्रीको प्रसङ्ग जोडिन्छ। आक्रमणकारीले आक्रमण गर्छन्, खुकुरी प्रहार गर्छन् र खुकुरी प्रहार गरेको विषयलाई लिएर गृहमन्त्रीको राजीनामाको मागको चाहिँ सन्दर्भ मिल्दैन। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले अघि सारेको सुशासन अभियान गृहमन्त्री नारायण काजी श्रेष्ठलाई महँगो पर्दै आएको छ। प्रतिपक्षी दल हुँदै सत्तारूढ दलकै नेताहरू गृहमन्त्री श्रेष्ठ विरुद्ध सडकमा आउनुले गठबन्धनभित्रको मतभेद थप उदाङ्गो भएको छ। यो हो टेलिभिजनका लागि निम्न शेर्पा, काठमाडौँ। परमादेशबाट केन्द्रमा पीडित बनेको एमालेलाई कोशी प्रदेशमा भने परमादेशले नै शान्ति दिएको छ। हिक्मत कार्की पुनः मुख्यमन्त्री बनेका छन्, तर कार्कीले पनि विश्वासको मत प्राप्त नगर्ने अवस्थामा 1 महिनापछि पुनः अर्को सरकार बन्ने र दाउपेचको खेलमा त्यसले पनि विश्वासको मत हासिल गर्न नसके कोशी संवैधानिक रूपमै मध्यावधिमा प्रवेश गर्नेछ, जहाँ केन्द्रमा समेत माओवादी कांग्रेस बीच बढ्दो टक्करले कोशीमा उनीहरू एक ठाउँमा उभिने वातावरण बन्ने त छैन भन्ने अर्को विश्लेषण सुरु भएको छ। एक रिपोर्ट। राजनीतिक दाउपेचले अस्थिरताको केन्द्र बनेको कोशी प्रदेशमा एमाले संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। सर्वोच्च अदालतले संविधानको धारा 168(3) बमोजिम सरकार बनाउन परमादेश दिएपछि एमालेले परमादेशीको आक्षेप लगाउँदै आएकाहरूको दाउपेच असफल भएको हो भने एमाले पुनः सत्तामा पुगेको हो। यसअघि प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भएपछि पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका कार्की प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि असार 15 गते पदमुक्त भएका थिए। कार्कीपछि 2 पटक मुख्यमन्त्री भए पनि कांग्रेसका उद्धव थापा भने सर्वोच्चको आदेशले नै 2 पटक नै पदमुक्त बनेका हुन्। अब कार्कीले पनि 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। 93 सदस्यीय कोशी प्रदेशसभामा सबैभन्दा बढी उपसभामुख बाहेक 39 सदस्य एमालेका रहेका छन् भने कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। यो अवस्थामा राप्रपाले साथ दिए पनि कार्कीले विश्वासको मत पाउने अवस्था छैन। यस्तोमा 1 महिनापछि पुनः अर्को सरकार बन्ने र दाउपेचको खेलमा त्यसले पनि विश्वासको मत हासिल गर्न नसके कोशी संवैधानिक रूपमै मध्यावधिमा प्रवेश गर्ने सम्भावना बढ्दा केन्द्रको सत्ता गठबन्धनको कुनै दलले साथ दिए भने यो सङ्कट टर्नेछ। फलत केन्द्रमा पनि नयाँ समीकरणको विश्लेषण भइरहेको तथा माओवादीसँग बढ्दो टक्रावका बीच कांग्रेसले एमालेलाई सघाउने संकेत देखिँदा नयाँ राजनीतिक दृश्य देखिने त होइन भन्ने विश्लेषण सुरु भएको हो। अर्कातर्फ मध्यावधिमा गए संघीयताप्रति बढ्दो असन्तुष्टि अझ चरम अवस्थामा पुग्ने तथा पहिचानको आन्दोलनले बिग्रँदै गएको माहौलमा आफ्नो हार हुने डरमा पुराना दलका नेताहरू छन्, जसले कार्कीले विश्वासको मत पाउने सम्भावना देखिँदा त्यो सम्भव नभए त्यसपछि बन्ने सरकारलाई टिकाएर मध्यावधि रोक्न दलहरूलाई अहिलेबाट 2 महिनाको समय रहनेछ, जहाँ यही बाध्यतामा घेरिएको तथा माओवादीलाई पनि चस्को पर्ने दोहोरो फाइदा देखेका कांग्रेस नेताहरूले एमालेलाई सत्तामा जान सहयोग गर्ने बताउन थालिसकेका छन्। अब के भने गठबन्धनका सरकारहरूको सम्भावना कम रह्यो भइसकेपछि अब हाम्रो लार्जेस्ट पार्टी भनौँ, अब सबैभन्दा ठुलो सभामा रहेको सबैभन्दा ठुलो दलको सरकार बन्ने भनेपछि त्यो नेकपा एमालेको हिक्मत कार्की अथवा अरू कोही बन्नु होला। अहिले कोशी प्रदेश आफैमा पनि विभिन्न कारणले समस्याग्रस्त छ। कोशी प्रदेशकै बारेमा छ, प्रदेशका नामका बारेमा छ, त्यहाँ उत्पन्न भएका विभिन्न किसिमका सामाजिक, धार्मिक, सांस्कृतिक असहिष्णुताको अलिअलि केही समस्याहरू छिटपुट देखिन थालेका छन्। यी सबै कुरालाई प्रदेश सरकारले सम्बोधन गर्ने हो भने त्यहाँ हामीले सहमतीय सरकार बनाउनुपर्छ। यसअघि पनि राप्रपाले एमालेको साथ नछाड्दा बहुमत पुर्याउन कांग्रेस माओवादीले एकपटक सभामुखकै हस्ताक्षरको साथमा सरकार बनाएका थिए, जसलाई सर्वोच्चले असंवैधानिक ठहर गरेपछि सभामुखको राजीनामा गराएर तथा ज्येष्ठ सदस्यलाई मन्त्री बनाएर बहुमत पुर्याउने चलखेलमा कांग्रेस माओवादी लागे पनि उपसभामुख सहित एमाले र राप्रपाकै सांसद अनुपस्थित भएपछि प्रदेशसभाको अध्यक्षता गरेकै मन्सुरीले समेत मतदान गरेका थिए, जस विरुद्ध एमालेले
दायर गरेको रिटमा उद्धव थापाको विपक्षमा सर्वोच्चले परमादेश दिएको हो। परमादेशबाट संविधानको धारा 168(3) अनुसार ठूलो दलको हैसियतमा नियुक्त हुने मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो सरकारले विश्वासको मत आर्जन गर्न नसके 168(5) अनुसार बहुमत पुर्याउन सक्ने आधार पेश गर्ने प्रदेशसभा सदस्य मुख्यमन्त्री नियुक्त हुन्छन्। उनले पनि विश्वासको मत लिन नसके प्रदेशमा मध्यावधि निर्वाचनको बाटो खुल्छ। तर कांग्रेस वा माओवादीले अहिले एमाले बोके किन सभामुखलाई बलिको बोको बनाएको तथा सत्ताकै लागि संविधान विरोधी कार्य पटक पटक दोहोर्याएको भन्ने प्रश्नको सामना पनि गर्नुपर्नेछ। जसले सत्तामा जान जुनसुकै हत्कण्डा अपनाउने उनीहरूका गतिविधिले प्रदेशमा अस्थिरता ल्याएको प्रश्न हुँदा सभामुखको राजीनामाको औचित्य समेत पुष्टि हुने छैन। सहमतिको भ्यूको कुरा गर्ने भने त मैले त सुरुदेखि नै भनिरहेकै छु त। सहमतिको चाहिँ केन्द्रमा सहमतिको गभर्मेन्ट बन्न सकेन, प्रयास गर्दै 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 हुन सकेन। प्रदेशमा सम्भावना देखिएको छ। पूर्वमा चाहिँ तपाईँको सहमतिको गभर्मेन्ट बनाउने कोसिस गरौँ भनेर त पटक पटक भनेकै। नयाँ समीकरणले सङ्केत गर्ला नि त। त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँको चाहिँ अब एमाले र कङ्ग्रेस चाहिँ मात्रै बनाउने भन्ने एमालेको प्रस्ताव थियो। कङ्ग्रेसले होइन सबै मिलाउनु पर्छ भन्ने कङ्ग्रेसको भनाइ थियो होइन। त्यही कुरा नमिलेर यो बिन्दुसम्म आइपुगेको। विकसित घटनाक्रमले नयाँ समीकरण निर्माणदेखि एमाले कोशीबाट सत्तारोहण थाल्ने सम्भावना बढ्दा उसले केन्द्रदेखि प्रदेशसम्मै जितको सुरुवात गरिसकेको छ, जसको आधार कांग्रेसभन्दा दुवै स्थानमा शिकार भने माओवादी बनेको हो। फलत माओवादी साइजमा आउँदा एमाले भने कांग्रेसले कहिले हरियो संकेत गर्छ भन्नेमा पर्ख र हेरको रणनीतिमा छ, जसले नयाँ राजनीतिक कोर्सका लागि अझै पनि कांग्रेस नै निर्णायक रहेको प्रश्न छ। यद्यपि मध्यावधिको डरले भए पनि तत्काल पनि एमाले नै फाइदामा पुग्ने पक्का छ। आक्रामकताका साथ अघि बढ्दा सुन प्रकरणले सिलाएको सरकार माओवादी नेता जोगाउन लागि परेको आक्षेप खेपिरहेको छ, जसमा कांग्रेसले समेत घेराबन्दी गर्दा हातपाउ बाँधिएको र सत्ता जोगाउनु नै माओवादीका लागि ठूलो कुरा भएको एकाथरीको विश्लेषण छ। तर सत्ताको लोभ भन्दा सुशासनै एकमात्र उद्देश्य भएको भन्दै आएको माओवादी नेताहरूले भने रफ्तार कम नगर्ने बताउँदै आएका छन्। त्यसो भए के सरकार पुनः निरीहता भन्दा माथि उठ्ने सम्भावना छ त? एक रिपोर्ट। भ्रष्टाचार र अनियमितताको फाइल खोल्दै विपक्षीलाई तहल आएर सरकारमा बलियो बन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रणनीति पछिल्लो समय भने फितलो प्राय भएको छ। संसदको अङ्कगणितीय हिसाबले कांग्रेस रूपी सिंहको सवारी गरिरहेका उनलाई पहिला खुलेका फाइलहरूले सहयात्री र प्रतिपक्षी धम्क्याउन काम गरे पनि सुन प्रकरण टाउको दुखाइ बनेको हो। यही प्रकरणको आडमा कांग्रेसभित्रकै एक तबकाले गृहमन्त्रीको राजीनामा माग्दा प्रचण्ड भने आफ्नै नेता जोगाउनु पर्ने अवस्थामा छन्। हुन पनि सुन तस्करीको सञ्जाल नेकपा माओवादी केन्द्रका नेता र कार्यकर्ताको वरिपरि घुमिरहेको छ। प्रकरण अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले माओवादीका 60 जना भन्दा बढी नेता र कार्यकर्ताको फोन सम्पर्कलाई अनुसन्धानको दायरामा ल्याएको छ, जहाँ यही प्रकरणबाट एमाले संसदमा आफ्ना मुद्दाहरू स्थापित गर्ने सफलताको सुरुवात गरेको छ भने सरकार चौतर्फी घेराबन्दीमा छ। फलत अरूलाई तर्साएर राजनीति गर्ने रणनीतिमा रहेका प्रचण्डले भने झैं न त गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्न सकेका छन्, न त नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान नै अघि बढाउन सकेका छन्। बरु ललिता निवासमा समेत सहयात्री जोगाएको आक्षेप खेपेका उनका लागि जनताले गर्न थालेको आशा समेत धुलिसात भएको छ, जसले माओवादी अहिले नङ्ग्रा र दारा बिनाको बाघको अवस्थामा पुग्दा उसका लागि सत्ता जोगाउनु नै चुनौतीपूर्ण बन्न थालेको हो। यद्यपि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भने यसबीचमा भएका कतिपय घटनाक्रमले जनसमुदायमा चासो बढाउनु स्वाभाविक भए पनि सरकार भ्रष्टाचार विरोधी अभियानमा प्रतिबद्ध रहेको बताउन छाडेका छैनन्। यो सरकारको निरन्तरता, गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचार, तस्करी, कालोबजारी, दण्डहीनता ठगीको निरन्तरता साथसाथै जान सक्दैन। यसमा कतिपय कदमहरू चाल्दा विभिन्न प्रकारका अप्ठ्याराहरूले हामीलाई समस्या पारेको हुन सक्छ, तर मूलभूत रूपमा हाम्रो मिसनमा ध्येयमा हामी सम्झौता गर्न तयार छैनौँ। माओवादीलाई घेराबन्दीमा पारेका दलहरू अहिले यति आत्मविश्वासी देखिएका छन् कि उसले खोल्छु भनेका फाइलहरू खोल्न नै चुनौती दिन थालेका छन्। आफू परे पखलास भन्ने सुविधामा रहेको तथा उच्च स्तरमा मिलेर जानुपर्ने सहमति भएपछि उनीहरूको स्वर एकाएक ठूलो सुनिन थालेको छ। अर्थात् हिजो प्रतिपक्षीलाई कमजोर बनाउन सफल भएका प्रचण्ड अहिले आफै साइजमा आएका छन्। धरातलीय रूपमा पनि यति बेला सत्ता घटक कांग्रेसमा आन्तरिक विवादको ग्राफ उकालो लाग्न थालेको छ भने उत्पन्न घर्षणको प्रभाव प्रधानमन्त्री
मुख्यमन्त्री निवास बालुवाटारमा परिरहेको छ। त्यस्तै प्रचण्डकै दृष्टिमा पनि गृहमन्त्री श्रेष्ठले राम्रो काम गरिरहेको भनेर प्रशंसा भइरहँदा उनको व्यक्तित्वको दबाव आफूमाथि परिरहेको बुझाइ छ भने त्यही काम गर्ने क्रममा सत्ता गठबन्धनका नेता जोडिएका कारण अनुसन्धान रोक्न दबाव परिरहेको छ। जसले सरकारको सुस्तताको पछि विपक्षीको मात्र नभई सत्ता गठबन्धन स्वयं माओवादी भित्रै देखिएको खटपट पनि मुख्य कारण रहेको प्रश्न छ। यता सशङ्कित बनेका उपेन्द्र यादव र अहिले बचे पनि फस्न सकिने डरमा रहेका माधव कुमार नेपाल र बाबुराम भट्टराई त यसै पनि यो गठबन्धनको खासै आशा गरिरहेका छैनन्। तर माओवादी नेता गङ्गा कार्की भने माओवादीले यो संसदीय राजनीतिमा धेरै प्राविधिक विषय बुझेको बताउँदै अहिले देखिएको सुस्तता हुन्डरी आउनु अघिको शान्ति जस्तै भएको तर्क गर्छन्। माओवादी अब पार्टी र सरकार बचाउने एकमात्र उपाय सुशासन मात्र भएकोमा प्रष्ट भएको बताउने उनी गल्ती स्विच नथिचियोस् भनेर मात्र शान्त बसेको र समय आएपछि सबैको पर्दाफास गर्ने बताउँछन्। होइन, अब मान्छेहरूलाई त त्यो गलत स्विच ड्याममा लाएर थिच्दैदेखि हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो स्विच पनि मतलब चाहिँ स्विच त स्विच नै हो, त्यो पनि थिच्ने टाइम हुँदो रहेछ होइन भन्दा यी सबै चिजहरू छन्। सहजता, लचकता, होइन, कठोरता, दृढता, होइन, अब आत्मविश्वास सबै यो भित्र अहिले छन्। यो सबै भएपछि चाहिँ अनि फेरि स्थिति त अगाडि पोजिटिभ ढङ्गले जाँदो रहेछ, पोजिटिभ ढङ्गले अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा अहिले राम्रैसँग हामीले मतलब चाहिँ काम गरेरै अनुभूति र अनुभवहरू बटुल्दैछौँ। हुन त प्रचण्ड गरा या मरकै अवस्थामा छन्, तर तेस्रो शक्ति भएर धेरै ताइफाइ गर्ने ठाउँ नभएको प्राविधिक विषय पनि सत्य हो। फलत सत्ताबाटै हात धुनु परे कसरी काम गर्ने र पार्टी कुन ठाउँमा पुग्छ भन्ने चिन्तामा रहेका उनले सत्ता सहजतालाई नै प्राथमिकता दिने प्रश्न छ। जहाँ द्वन्द्वकालीन मुद्दा टुङ्गोमा पुर्याउनेदेखि आफ्ना अनुकूल वातावरण बनाउन फुकी कदम चाल्नुपर्ने बाध्यतामा उनी छन्। जसले फेरि माओवादीले सुशासनको लागि सत्ताकै रिस्क लिने सम्भावना लगभग नभए पनि मौका परे विपक्षी साइजमा ल्याउन केही अरू फाइल भने नखोल्लान् भन्न सकिन्न। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। भोलि बस्ने भनिएको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। भोलि बिहान 11 बजेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। अर्को बैठकको मिति र समय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पछि निर्धारण गर्ने गरी अनिश्चित कालका लागि स्थगित भएको संसद सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज निजामती कर्मचारी दिवस। कर्मचारीलाई व्यावसायिक, सृजनशील, ऊर्जाशील बनाउने उद्देश्य सहित हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिन्छ। दिवस नै मनाएर हरेक वर्ष निजामती क्षेत्र सुदृढीकरणको नारा लगाएको झण्डै 2 दशक बित्यो। मुलुकको अस्थिर राजनीति र दलमा स्थायी कर्मचारी संयन्त्र गेजुलिएको मात्र छैन, झन्झन बदनाम बनिरहेको छ। एक रिपोर्ट। सरकारले 7 वर्षदेखि सर्वोत्कृष्ट 1 जना कर्मचारी भेटाउन सकेको छैन। 2 लाख पुरस्कार राशि खेर गइरहेको छ। स्थायी सरकारको रूपमा रहेको 42,000 कर्मचारीमा 1 जना पनि सर्वोत्कृष्ट कर्मचारी नभेटिनु सामान्य विषय पक्कै होइन। निजामती क्षेत्रमा सर्वोत्कृष्ट कर्मचारी नै नहुनु वा नदेख्नु दुःखद र दुर्दशा हो भन्दा फरक पर्दैन। तर सेवा प्रवाहका हिसाबले आम नागरिकको भोगाई र उनीहरूले चित्रण गरेको प्रशासन संयन्त्रको चित्र भने यही हो। सरकारी काम कहिले जाला घाम भने झैं सेवा प्रवाहमा उत्तरदायी र जिम्मेवार हुनुभन्दा पनि औपचारिकतामा अल्झिएको प्रशासन संयन्त्रले सेवाग्राहीको मन जित्न त सकेको छैन नै, कोसिस समेत गर्न चाहेको देखिँदैन। सेवामुखी भन्दा प्रक्रियामुखी प्रशासन संयन्त्रमा कर्मचारीको एकाधिकारको सोचका कारण आम सर्वसाधारणले सेवाको सट्टा शास्ति खेप्न बाध्य छन्। घुस र दुर्व्यवहारको चर्चा गरे साध्य छैन। सेवाग्राही र कर्मचारीको टकराव दिनानुदिन बढ्दो छ। अझ पछिल्लो समय कार्यस्थलमा भएका अश्लील हरकतका कारण स्थायी सरकारको छवि थप धुमिल रहेको छ। फलत नेतृत्व अझै पनि कर्मचारीको सोच, शैली र तौर तरिका नै सुधारको रटान लगाउन बाध्य छन्। आम नागरिकलाई सरल, सहज र सुव्यवस्थित तवरले सेवा प्रदान गर्नु निजामती कर्मचारीको मुख्य जिम्मेवारी हो।
आम नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानुनको कार्यान्वयन, नागरिक मैत्री सेवा प्रवाह, सदाचार र निष्ठासहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श, मूल्य र मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती हामी सामु छ। मुलुकले अंगीकार गरेको विकास, समृद्धि र सुशासनको दीर्घकालीन लक्ष्यलाई व्यवहारमा उतार्न समग्र निजामती प्रशासन अझ बढी सृजनशील र व्यावसायिक हुनुपर्ने खाँचो छ। राजनीतिक उपलब्धिलाई व्यवहार्यता कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी निजामती प्रशासनको हो। तर राजनीतिक नेतृत्वलाई दोष दिने निजामती कर्मचारी आफै कति निकम्मा छ। पछिल्लो समय उजागर भएका भ्रष्टाचार प्रकरणमा कार्यालय सहयोगीदेखि प्रमुखसम्मको संलग्नताले थप उदाङ्गो पारेको छ। राजनीतिक पक्षलाई दोष दिने प्रशासनमा समेत विकृति र फोहोरको डङ्गुरको कमी छैन। प्रशासन सेवा सुधार गर्न अनेक योजनाहरू अघि सारे पनि सुधार खासै देखिन्न। स्थानीय तहदेखि केन्द्रसम्म कर्मचारी संयन्त्र र नेतृत्व बीचको मत भिन्नता छताछुल्ल छ। वडा अध्यक्षदेखि केन्द्रीय स्तरमै नेतृत्व र कर्मचारी बीचको टकराव नौलो छैन। राजनीतिक अस्थिरताले गिजोलिएको मुलुक स्थायी कर्मचारी प्रशासन पनि आस्थाका आधारमा विभाजित छन्, जसको प्रत्यक्ष असर सेवा प्रवाहमा पर्दै आएको छ। ट्रेड युनियन अधिकार कता कता खुम्च्यो र कर्मचारी मैत्री संघीय निजामती ऐन आएन भने सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म प्रधानमन्त्रीज्यूलाई अनि सामान्य प्रशासन मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई अहिले बिग्रिएको संघीय निजामती ऐनमा कर्मचारीका पक्षमा बनाउनका निमित्त अझै संवाद गरेर दर्ता भए पनि छलफल गरेर कर्मचारीका माग र मुद्दालाई सम्बोधन। नागरिकको सेवा भन्दा आफ्नो स्वार्थ सिद्ध गर्न कर्मचारीहरू उद्धत छन्। कर्मचारी संयन्त्र दलको दलदलमा फसेको छ। राजनीतिक शक्ति केन्द्रको आडमा पाखुरी सार्दै तल्लो तहका कर्मचारीले सचिवदेखि मन्त्रीसँग पौठेजोरी खेल्न पछि पर्दैनन्। सरुवा बढुवामा शक्ति केन्द्रकै रजगत चल्दा कर्मचारी संयन्त्रको सेवा प्रवाह थप कमजोर बन्दै गएको छ। तर नेतृत्व नै प्रशासन संयन्त्र सुधारको सट्टा दलगत आस्था बोकेका ट्रेड युनियनको मलजल गर्न उद्धत देखिन्छन्। ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईहरु निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिता बारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। मुलुकको अस्थिर राजनीति र दलको दलदलमा स्थायी कर्मचारी संयन्त्र गिजोलिएको मात्र छैन, झन्झन बदनाम बनिरहेको छ। निजामती विधेयक कानुनको अभावमा निजामती क्षेत्र अस्तव्यस्त त छ नै, आफ्नो अधिकार माग्ने कर्मचारीहरूले सेवा दिने दायित्व निभाउन सकेका छैनन्। यो हो टेलिभिजनका लागि निम्नकी शेर्पा, काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको रोकिएका परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले परीक्षा गर्ने वातावरण बनाउनका लागि मन्त्रालय, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका बीचमा छलफल भइरहेको स्पष्ट पार्नुभयो। उहाँले नर्स तथा स्वास्थ्य कर्मीको जनशक्ति उत्पादनका लागि नीति तहमै अध्ययन गर्नुपर्ने समेत बताउनु भयो। परीक्षा लिने सन्दर्भको प्रसङ्ग चाहिँ यसलाई चाहिँ अब समाधान गर्न सकिन्छ होला। एउटा मुद्दामा हामी सबैलाई उल्झिनु परेको थियो। अदालतले हिजोबाट त्यो मुद्दा चाहिँ नि फार्से गरिदिएको छ, फैसला दिएको छ। त्यसो भएको हुनाले अब परिषदको बैठक बस्न सकिन्छ होला। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरूको हकमा चाहिँ नि आयोगले कन्सिडर गरिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो। यो 48वटा संस्थाहरू चाहिँ अपग्रेड हुने रहेछन्। मन्त्री राईले संघीय शिक्षा ऐन मार्फत प्राविधिक शिक्षामा प्रदेश सरकारलाई जिम्मेवार बनाइने समेत बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य कर्मीको दरबन्दी थप गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सचिव पोखरेलले अस्पतालहरूमा स्वास्थ्य कर्मीको दरबन्दी थप गर्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य कर्मीको अपर्याप्तताका कारण सेवा प्रवाहमा समस्या हुने गरेको भन्दै सेवा प्रवाहलाई सहज बनाउन दरबन्दी थप गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्रालयले दरबन्दी थपको प्रस्ताव समेत गरिसकेको उल्लेख गर्दै उहाँले प्रस्तावित दरबन्दीको लागि करिब 7 अर्ब 59 करोड रुपियाँ थप रकम चाहिने भएकाले सो रकम अर्थ मन्त्रालयले दायित्व लिनुपर्ने समेत बताउनुभयो। बसेर यो 8 घण्टे ड्युटी गर्ने मान्छे चाहिएको छ। त्यो दिँदाखेरि कसरी दिने भन्ने कुरा मैले हालको दरबन्दी र प्रस्तावित दरबन्दीको एउटा कुरा गरेँ र यो प्रस्तावित दरबन्दीको लागि हामीलाई करिब 7 अर्ब 59 करोड रुपियाँ थप चाहिन्छ। यो हामीले अर्थ मन्त्रालयलाई भनिसकेका छौँ र नेसनल प्लानिङ कमिसनमा पनि हामीले यो जानकारी गराएर यो थप नभइकन अहिलेको हाम्रो मैले 7 वर्ष अगाडि कोशीमा 500 जना ओपिडी हेरेको र आजको मितिमा त्यही मान्छे त्यही दरबन्दी त्यही डाक्टर त्यही प्यारामेडिक्स नर्सले कोशीमा 1500 भन्दा प्लस बिरामी हेरेको अवस्था छ। 5 वर्षको फरकमा मतलब 5 वर्षको कुरा स्वास्थ्य मन्त्रालय आउनुभन्दा अगाडि कोर्समा गइसक्यो। त्यो बेला मैले 500 देखि 600 ओपिडी हुन्थ्यो। त्यो बेला पनि त्यही दरबन्दी थियो। अहिले 1500 भन्दा बढी ओपिडी छ दिनको र दरबन्दी त्यही नै छ। यो कोशीको मात्रै होइन प्रत्येक अस्पतालको अवस्था त्यही नै छ। केन्द्रको जम्मा दरबन्दी 2600 हो भने मैले यो 7वटा अस्पताल बाहेक अन्य ठाउँमा मैले दरबन्दी दिन पाउँदैन। सचिव पोखरेलले राज्यको छात्रवृत्तिमा पढेकाहरूलाई पोस्टिङ गर्दा पर्ने आवश्यक दायित्व पनि अर्थ मन्त्रालयले लिनुपर्ने बताउनुभयो। उहाँले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको सेवा सुविधाको पनि वृद्धि हुनुपर्नेमा जोड दिनुभयो। सङ्खुवासभा जिल्ला कारागारमा भएको कैदी हत्या प्रकरणमा सरकारी वकिल कार्यालयले 7 प्रहरी र 8 कैदीबन्दी विरुद्ध जिल्ला अदालतमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको छ। प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, प्रहरी हवलदार राजकुमार श्रेष्ठ, प्रहरी जवान द्वय सुमन गुरुङ र पवन कुमार महतो, कारागार सुरक्षा गार्ड द्वय दमन सिंह राई र नुसन राई विरुद्ध मुद्दा दर्ता गरिएको जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीले जानकारी दिनुभयो। यसैगरी सरकारी वकिल कार्यालयले कैदीहरू राम कार्की, अनिश शर्मा कटेल, सचिन राई, सुमन सारू मगर, टीकाराज चौहान, नवीन कुमार राई, इन्द्रध्वज घिमिरे र मेन बहादुर तामाङ विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। कारागारको झ्याल काटेर भाग्न खोजेपछि गएको साउन 24 गते 2 जना कैदीको कुटपिटबाट ज्यान गएको थियो। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवको अवसर पारेर उहाँले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लागि समेत नेपालमा भित्र्याउने गरी सो शिखर सम्मेलन आयोजना गर्न लागि जानकारी दिनुभयो। त्यस अवसरमा उहाँले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिले बढावा पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतमा 10,000 मेगावाट विद्युत 10 वर्षमा खरिद गर्ने सम्झौता भएको र चीनमा पनि सरकारले सोही खालको सम्झौतालाई अब छिट्टै अघि बढाउने बताउनुभयो। यसको राम्रो सङ्केतहरू देखा पर्न थालेका छन्। त्यसको मतलब यो होइन कि हामी समस्या रहित भइसक्यौँ, त्यो होइन। समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चिति राम्रो छ। पर्यटक आगमन वृद्धि भइराखेको छ, त्यसले पनि आर्थिक गतिविधि बढाउँछ। हाइड्रो पावरमा एउटा प्रगति लय पक्रिराखेको छ र इन्डियासँगको जुन सम्झौता भएको छ 10,000 मेगावाटसम्म विद्युत खरिद गर्ने 10 वर्षमा, त्यसले लगानीकर्ताहरूलाई एउटा सुनिश्चित मार्केट प्रदान गरेको छ।
अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्र्याउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढङ्गले पहल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। आगामी आइतबारदेखि बैंक तथा वित्तीय संस्थाहरूले स्थानीय तहको पैसालाई पनि निक्षेपको रूपमा गणना गर्न पाउने भएका छन्। अर्थमन्त्रालयको स्वीकृतिमा केन्द्रीय बैंकले आइतबारदेखि स्थानीय तहमा जाने पैसालाई बैंकहरूले निक्षेपको रूपमा गणना गर्न पाउने सुविधा प्रदान गर्ने भएको हो। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकलाई पत्र लेख्दै आइतबारदेखि स्थानीय तहको पैसा निक्षेपमा गणना गर्न दिन निर्देशन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही दिन अघि स्थानीय तहको 60% रकम बैंकहरूले निक्षेपमा गणना गर्न पाउने निर्णय गराएका थिए। सोही व्यवस्था आइतबारदेखि कार्यान्वयनमा लैजान शुक्रबार अर्थ मन्त्रालय केन्द्रीय बैंकलाई पत्राचार गरेको थियो। यसअघि गत आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म बैंकहरूले स्थानीय तहको 80% रकमलाई निक्षेपको रूपमा गणना गर्दै आएका थिए, तर सो व्यवस्था चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले खारेज गरेसँगै बैंकहरू तनावमा छन्। यातायातका साधनहरू विरित प्रयोग हुन थालेपछि विरोध हुन थालेको छ। एउटा प्रयोजनको लागि ल्याइएका सवारी साधन मालवाहक वा यात्रुहरूको रूपमा प्रयोग हुन थालेको हो। प्रयोजन विपरीतका सवारी साधन तत्काल रोक्नुपर्ने यातायात व्यवसायीहरूको माग छ। एक रिपोर्ट। प्रयोजन विपरीतका सवारी साधनहरूले गरिरहेको मालवाहक ढुवानी तत्काल रोक्नुपर्ने माग यातायात व्यवसायीहरूको छ। उनीहरूले निजी प्रयोजनका लागि दर्ता भएको सवारी साधनले प्रयोजन विपरीत यात्रा र ढुवानी सेवा दिन नपाउने कानूनी व्यवस्था रहेकाले त्यसै अनुसार काम हुनुपर्ने बताएका छन्। सार्वजनिक र निजी सवारी साधनको विषयमा स्पष्ट नीति फितलो हुँदा मालवाहक सवारी साधनहरू चल्न नसक्ने अवस्थामा रहेको व्यवसायीहरूको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ उपाध्यक्ष सरोज सिटौला प्रयोजन विपरीत चल्ने सवारी साधनहरूलाई सरकारले कडाई गर्नुपर्ने बताउँछन्। बालुवा, गिट्टी, रड र सिमेन्ट बोक्नका लागि ट्र्याक्टर प्रयोग भइरहेको भन्दै उनले सरकारले त्यसलाई तत्काल रोक्नुपर्ने माग गरेका छन्। नेपालका हाम्रा मालवाहक सवारी साधनहरू टिपर होस्, बस, के भन्छ अन्य ढुवानीका सबै साधनहरू घर ग्यारेजमा थन्किनु परेको छ। यो मात्र मालवाहक नभई यात्रुवाहकको पनि हालत त्यही छ, ट्याक्सीको हालत त्यही छ। सबै म के अनुरोध गर्न चाहन्छु, प्रयोजन विपरीतको रातो प्लेटको सवारी साधनको नेपाली टेबेस राष्ट्रियमा हिजोका दिनमा सदस्यता दिने गरेको थियो। त्यो बिल्कुल मात्रामा हुँदैन भनेरै हामीले चाहिँ प्रयोजन विपरीत कृषिमा चाहिँ को सुविधा लिएर कृषिमा जोत्नको लागि, ट्र्याक्टर चलाउनको लागि त्यो सवारी साधन बनाएको। हाम्रो बालुवा, गिटी, रड, सट, सिमेन्टी बोक्नको लागि गरिएको होइन। यसलाई चाहिँ महासंघको विधानबाट हटाउनु पर्छ। नेपाल यातायात राष्ट्रिय महासंघका कोषाध्यक्ष रामबाबु शिबु तामाङले सार्वजनिक यातायात व्यवसायीहरूलाई राज्यले दुश्मन बनाउने काम गरेको बताए। यातायात ऐन अनुसार चलाउन राज्यले निर्देशन गर्नुपर्ने उनको भनाइ छ। कुन प्रयोजनमा लिएको हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ सार्वजनिक प्लेट का साथीहरूलाई हामी जस्तो सार्वजनिक यातायातका व्यवसायहरूलाई असर पर्ने तरिकाले उहाँले ढुवानी गर्नुहुन्छ, काम गर्नुहुन्छ। त्यो कार्यहरू चाहिँ त्यो बिलबुक अनुसार अवैधानिक हो। त्यो राज्यले कारबाही गर्नुपर्छ, सम्बन्धित निकायले कारबाही गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। नेपाल यातायात राष्ट्रिय महासंघको मालवाहक समिति सभापति नवीन प्रजापतिले नेपालमा दिउँसोको समयमा मालवाहक सवारी साधनहरूलाई सञ्चालनमा प्रतिबन्ध लगाइनु गलत भएको बताए। उनले मालवाहक सवारी साधनलाई ट्राफिक प्रहरी र प्रहरीले ओभरलोड भनेर दुःख दिने काम गरेको भन्दै सहजीकरणको वातावरण बनाउन सरकारसँग माग गरे। दिउँसोको समयमा मालवाहक गाडीलाई सवारी सञ्चालन गर्न प्रतिबन्ध लगाएको अवस्थामा हामीले धेरै असहज छ। सम्बन्धित निकायले असारी ग्यारेन्टी गरेको, असारी मनपरी ठाउँमा चेकिङ गर्ने गरी लिएर ओभरलोड भनेर असारी दुःख दिने गरेको छ। जुनसुकै प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूले ढुवानी र यात्रु सेवा दिँदा सार्वजनिक यातायात क्षेत्र मर्कामा पर्ने गरेको व्यवसायीहरूको गुनासो छ। सरकारले सार्वजनिक यातायात र निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूमा प्रयोजन अनुसार प्रयोग भए नभएको जाँच गरी कारबाही गरेमा व्यवसायीहरूलाई केही राहत मिल्ने थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
हाल भारतले आफ्नो अंग्रेजी नाम इन्डिया हटाउन लागेको सर्वत्र चर्चा भएको छ। भारतलाई भारत र इन्डिया सँगै हिन्दुस्तान, आर्यभट्ट र जम्बुद्वीप जस्ता नामले पनि पुकारिन्छ। तर पछिल्लो सबै नाम परिवर्तनले भारतमा ठूलै हलचल निम्त्याएको छ। कलाकारदेखि खेलाडी र नेताहरूले आफ्नो तर्कहरू समेत राखेका छन्। एक रिपोर्ट। भारतमा यति बेला अंग्रेजी नाम हटाउन लागेको सर्वत्र चर्चा छ। चर्चासँगै सरकारले व्यापक आलोचना खेप्दै आइरहेका छन्। नयाँ दिल्लीमा आयोजना हुन लागेको G20 शिखर सम्मेलन अघिको डिनरका लागि राष्ट्रपति कार्यालयबाट पठाइएको निमन्त्रणामा प्रेसिडेन्ट अफ इन्डिया हुनुपर्नेमा प्रेसिडेन्ट अफ भारत लेखिएको छ। यो निमन्त्रणाले त झनै ठूलो हलचल ल्यायो। त्यस्तै प्रधानमन्त्री मोदीलाई पनि प्राइम मिनिस्टर अफ भारत भनिएको छ। यससँगै भारतले आफ्नो अंग्रेजी नाम पनि भारत नै राख्न लागेको चर्चा चुलियो। आलोचकहरूले भने हालै विपक्षीहरूले गठन गरेको इन्डियन नेशनल डेभलपमेन्ट इन्क्लुसिभ अलायन्स अर्थात् इन्डिया गठबन्धनलाई काउन्टर गर्नका लागि भारत सरकारले नाम परिवर्तन गर्न लागेको बताउने गरेका छन्। यद्यपि संस्कृत राष्ट्रवादी विचारधारा बोकेका सत्तारूढ भारतीय जनता पार्टीका नेताले भने विपक्षी संघको डरले नभई औपनिवेशिक पहिचान हटाएर मौलिक पहिचानलाई प्रबोधन गर्न भारत शब्दलाई महत्त्व दिएको बताउने गरेका छन्। यता देशको नामबाट इन्डिया हटाएर भारत मात्र राख्ने सरकारले सम्भावित तयारी बीच बलिउड कलाकारहरू अमिताभ बच्चन र कंगना रनौत यसको पक्षमा खुलेका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै कंगनाले सन् 2021 मा आफूले चाँडै देशको नाम इन्डियाबाट बदलेर भारत मात्रै हुने भविष्यवाणी गरेको बताइन्। कंगनाले एक्समा पुरानो अन्तर्वार्ताको स्क्रिनशट शेयर गरेकी छिन्, जसमा उनले 2 वर्ष अघि देशको नाम परिवर्तन गर्ने इच्छा व्यक्त गरेकी थिइन्। उनले भनेकी छिन्, इन्डिया नाम हामीलाई अंग्रेजले दिएका थिए, त्यसैले देशको नाम भारत हुनुपर्छ। कंगना भन्दा पहिले अभिनेता अमिताभ बच्चनले पनि सामाजिक सञ्जालमा लेखेका छन्, भारत माता की जय। बिग बीको यो ट्विटरलाई देशको नाम इन्डियाबाट भारतमा परिवर्तन गर्न मौन समर्थकको रूपमा वर्णन गरिएको छ। पूर्व भारतीय क्रिकेटर वीरेन्द्र सहवागले पनि इन्डियाबाट भारत एकीकरणको पक्षमा समर्थन जनाएका छन्। इन्डिया भर्सेस भारतको बहस अहिले सामाजिक सञ्जालमा ट्रेन्डिङमा छ। कतिपय मानिस देशको आधिकारिक नामबाट इन्डिया हटाउने पक्षमा छन् भने कतिपयले विरोध गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले दल भारतीय जनता पार्टी बीजेपी सहितका दल देशको नाम भारत राख्नुपर्ने पक्षमा छन् भने प्रतिपक्षी कांग्रेस आई लगायतका दल भने विपक्षीमा उभिएका छन्। उसो त कुनै मुलुकले आफ्नो नाम फेर्नु नौलो कुरा भने होइन। थाइल्याण्डलाई पनि कुनै समय सायाम भन्ने गरिन्थ्यो, उसले देशको नाम फेरेर थाइल्याण्ड राखेको छ। त्यस्तै दक्षिण एसियामै पनि श्रीलङ्कालाई कुनै समय सिलोन भनेर पुकारिन्थ्यो, कुनै समय फारम भनेर चिनिने देशले पनि आफ्नो नाम परिवर्तन गरी इरान राखेको हो। युनानी र इस्लामिक पहिचानको मारमा परेको मेसेडोनियाले आफ्नो नाम परिवर्तन गरी उत्तरी मेसेडोनिया राखेको धेरै भएको छैन। त्यस्तै टर्कीले आफ्नो केही महिना अघि नाम फेरेर टर्की राखेको छ। भारतीय संविधानको पहिलो खण्डको पहिलो बुँदामै भारत अर्थात् इन्डिया राज्यको संघ हुनेछ भनिएको छ। इन्डिया शब्द मुलुकको संविधानको पहिलो खण्डको पहिलो भागमै रहेकाले मुलुकको नाम परिवर्तन गर्नका लागि पनि संविधान संशोधन गर्नुपर्ने कतिपय जानकारहरू बताउँछन्। यस्तो अवस्थामा भारतमा सरकार एकलौटी रूपमा नाम परिवर्तन गर्न सक्दैन। यसका लागि संविधान नै परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्ने राजनैतिक मामिलाका जानकारहरू बताउँछन्। भारत सरकारले आगामी सेप्टेम्बर 18 तारिकका लागि संसदको विशेष बैठक डाकेको छ। भारत सरकारले आफ्नो नाम परिवर्तन गर्नका लागि सोही बैठकमा प्रस्ताव ल्याउन सक्ने भारतीय राजनीतिक वृत्तमा चर्चा छ। यो हो टेलिभिजन कालेको मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। नेपाल मलेसियामा जारी महिला टी20 विश्वकपको एसियाली छनौटबाटै बाहिरिएको छ। आज बिहान भएको खेलमा थाइल्याण्डले नेपाललाई 46 रनले पराजित गरेको हो। 106 रनको लक्ष्य पाएको नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 59 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कविता कुँवरले 17 तथा कविता जोशी र अप्सरा बेगमले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। जितसँगै थाइल्याण्ड विश्वकपको एसियाली छनौटमा पर्न सफल भएको छ। थाइल्याण्डले सन् 2020 मा विश्वकप समेत खेलेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अदालतको परमादेशसँगै कोशीमा हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त। आज 3 मन्त्री सहितको मन्त्री परिषद विस्तार। विश्वासको मत पाउने सम्भावना भने कमजोर।
दण्डहीनता मौलाएसँगै असुरक्षित महसुस गर्दै नागरिक, जनप्रतिनिधिकै अभिव्यक्ति हिंसालाई प्रश्रय दिने खालका, गृहमन्त्री श्रेष्ठलाई निराशा बनाउँदै काङ्ग्रेस कार्यकर्ता। सरकारले यो वर्ष पनि भेटेन सर्वोत्कृष्ट निजामती कर्मचारी, प्रक्रियामुखी संयन्त्रले जनताको मन जित्नै सकेन, ट्रेड युनियन अधिकार कटौती नभएको प्रधानमन्त्रीको प्रष्टीकरण। आफ्नो अङ्ग्रेजी नाम इन्डिया हटाउने भारतको तयारी, विपक्षी गठबन्धनको विरोध, नाम संशोधन गर्न संविधान नै परिवर्तन गर्नुपर्ने जानकारहरूको तर्क। र महिला टी20 विश्वकपको एसियाली छनौटमा थाइल्यान्डसँग नेपाल 46 रनले पराजित, ग्लोबल छनौटमा स्थान बनाउने सपना अधुरै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।